अहिले चाहिँ हामी पातलिखेतबाट फर्किन लाग्यो म चाहिँ अहिले बिच बाटोमा थियौँ अनि आज चाहिँ हामी जगन्नाथ बाटो घर फर्काउने प्लान हो बट के हुन्छ अब हेरौँ होइन अगाडिको सिन पनि त्यति राम्रो देखिएको छैन बिकज हाम्रो किरण नै त्यस्तो देखिरहेको सायद त्यस्तो सेतो सेतो कलर गयो जस्तो देखिन्छ नि जगन्नाथ चाहिँ यता पर्छ है हामी यो बनै वन गइन्छ यो वन चाहिँ एकदम खतरनाक छ है एकदम घना जङ्गल छ यो चाहिँ बुटी यो वनमा चाहिँ पाइन्छ अनि त्यसको पनि फाइदा लिन सक्नुहुन्छ तपाईँहरूले यस्तो झाडी छ अलराइट पहिला चाहिँ बाटो यताबाट थियो है माथिबाट थियो दाई भयो ठाउँबाट सिधा यता थियो तर अहिले त्यो बाटोदेखि सर यता लिएर यस्तो आएर यस्तो उक्लिन पर्ने रहेछ होइन हामी रोडमा आइपुग्न लाग्यौँ अझ 1-2 मिनटपछि हामी रोडमा आइपुग्छौँ अब चाहिँ यहाँ रोडमा आएदेखि चाहिँ बाटो एकदम राम्रो छ फाइनली अहिले चाहिँ हामी रोडमा छौँ यो रोड पछि चाहिँ हामी चाहिँ जगन्नाथ जाने हो हामी सिधै हाम्रो घरतिर चाहिँ जाँदैनौँ सो यो रोडदेखि चाहिँ ठिक 5 मिनट पछि उता गएर अनि चाहिँ जगन्नाथ जानको लागि त्यहाँदेखि माथि उक्लिनु पर्ने हुन्छ सो त्यही गरेर होला अनि यता चाहिँ धल माछापुर चाहिँ हिमाल देखिरहेछ किन हो हामी यहाँ पातलेखेत आएदेखि चाहिँ होइन 3-4 दिन भयो पातलेखेत आएको बट एकदम झन् वेदर चाहिँ हाम्रो साथ दिइरहेको छैन कि यसो अहिले चाहिँ अलिअलि भयो नि क्लियर देखिरहेको रहेछ अनि यता पनि धौलागिरी हिमाल छ रोड चाहिँ त्यस्तो भत्किएको छैन है एकदम राम्रो छ रोड चाहिँ अलराइट अब चाहिँ सिडीको बाटो सुरु भयो यही बाटो है जगन्नाथ जाने त्यो चिसो ढुङ्गा भन्ने ठाउँमा आएपछि चाहिँ राइट साइडतिरको लागेपछि त्यो जगन्नाथ जाने बाटो हुन्छ सिन देखिसक्नुभयो होला तपाईँहरूले सिन चाहिँ एकदम बम छ त्यो अस्ति चोटिएको पनि त्यस्तै थियो एकदम दामी थियो है जगन्नाथ चाहिँ त्यही हो गाइज अनि यहाँबाट पनि देखिरहेको छ कि जगन्नाथको भ्यू टावर देख्न सक्नुहुन्छ त्यो चाहिँ भिडियो देखिरह होला सायद नभए म हुँबाट देखेको होला है कुछ ऐसा कर कमाल के तेरा हो जाऊं, कुछ ऐसा कर कमाल के तेरा हो जाऊं। Alright, so बाटो चाहिँ उल्टो परेर
फेरि फर्किँदैछ अघिको ठाउँ यही एकछिन चाहिँ ध्वस्तै दुःख पाइयो त्यो रोडदेखि 30 मिनटको बाटो माथि पुगेर अनि फेरि 30 मिनट फेरि फर्किन लाग्यो हिजो अस्ति पनि त्यस्तै है टोड्के सो यस्तै हो है सो गाइस तपाईँहरूको पनि काम हुन्छ कि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला बेल आइकन थिच्नु होला अलराइट सो हामी चाहिँ एकदम हाइटमा आइसकेछौँ म अस्ति ठाउँदेखि चाहिँ यो चाहिँ एकदम धेरै हाइट हो त्यसो एकदम अलिअलि चिसो पनि छ यहाँ भ्यू पनि त्यस्तै देखिन्छ Spreading all around my room. My world's so bright, it's hard to breathe, but that's alright. This is not a tower, this is not a यहाँ चाहिँ यस्तो हालतमा छु है बसिरहेको छ टावर चाहिँ एकदम हल्लिँदो रहेछ है यस्तो फर्स्ट फ्लोर पुगेँ म सेकेन्ड फ्लोर है टावरको थर्ड यो चाहिँ फोर्थ फ्लोर है Alright, so guys, over return to this room. So I hope you enjoyed this video. If you guys did, make sure to subscribe my YouTube channel and I'll see you in the next video. Till then, stay sexy, baby.